नमस्कार, कार्यक्रम बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। भर्खरै सम्पन्न उपनिर्वाचनमा धेरै पार्टीले थ्रेसहोल्ड कटाउन सकेनन्। नेपालको कन्टेस्टमा हेर्दाखेरि अलिकति जनताको भावना बुझ्ला, बिस्तारै देशको नेतृत्व सम्हाल्ला भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको हबी पनि त्यही नै देखियो। यस्तो परिस्थिति किन सिर्जना भयो? पार्टीको सङ्गठन कमजोर भयो, या जनताले पत्याएनन्, या नेताहरू जनताको घर दैलोमा पुग्न सकेनन्? यही हिसाबले आउने 84 चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी कुन अवस्थामा रहन्छ, यो सन्दर्भसँग जोडिएर आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तोयनाथ लम्सालसँग कुराकानी गर्दैछु। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। यहाँ हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। पार्टीले त थ्रेसहोल्ड कटाउन पनि सकेन। एकातर्फ 200 मत ल्याएछ, अर्कोतर्फ 400 झन्डै केही मत ल्याएछ। यस्तो अवस्था किन भयो राष्ट्रिय प्रजातन्त्र पार्टीमा? होइन, यस्तो इलामको सहलमा र त्यहाँदेखि बझाङको सहलमा राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो पहिलेदेखि नै मत कमै हो। त 200 नै भोट आउने मत त भएन नि यत्रो चाहिँ राष्ट्रिय पार्टीको। होइन, यस्तो भयो, त्यसमा के थियो भने अहिले चाहिँ के भने एकातिर त हाम्रो सङ्गठन त्यहाँ चाहिँ एकदम कमजोर सङ्गठन, हाम्रो अलिकति कमजोर भएको ठाउँ पऱ्यो। अर्को के पऱ्यो भने अहिले चाहिँ दुई धार भयो राजनीति, एउटा गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षको टोली भयो भने सम्पूर्ण दल, ठुला भनेका दलदेखि लिएर साना दलसम्म, नयाँ जन्मेका साना दलसम्मको एउटा टोली भयो भने अर्को देशको अर्को दल भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एक्लो छ। किनभने अहिले देशमा तपाईँलाई थाहा छैन, देशमा अहिले दुई धारको राजनीति छ, एउटा हाम्रो हामीले लिएको राजनीति सङ्घीयता खारेजी, हिन्दू राष्ट्र राज संस्थाको पुनस्थापना, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मुद्दा लिएको राष्ट्रिय प्रजातन्त्र पार्टी छ भने अर्कोपट्टि धर्मनिरपेक्ष सङ्घीयता गणतन्त्र स्वीकार्ने दल छ। त्यस कारणले एकैपल्ट सबैजना दलहरू एकै लागधारी। तर तोयनाथजी, तपाईँले जसरी सङ्घीयताको कुरा उठाउनु भएको छ, धर्मनिरपेक्षताको कुरा उठाउनु भएको छ, होइन, सारा कुरा उठाउनु भएको छ, राजा सहितको प्रजातन्त्र भन्ने जुन भन्नुभएको छ नि, यो कुरालाई त जनताले विश्वास गरेनन् नि त। जनताले जसलाई मत दिए यही खालको परिपाटी, यही व्यवस्थालाई अझै व्यवस्थित गरेर लैजाऊ भन्ने सन्देश होइन यो? यस्तो, यसमा चाहिँ जनताले यो कुरा बुद्धि पनि आएका छन्। त्यहाँनिर केही पनि भयो भने जस्तो तपाईँलाई थाहा छ भने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी त धेरै सानो पार्टी नै तपाईँले भन्नुहुन्छ, तर नेपाली काङ्ग्रेसले जितेको ठाउँ हो बझाङ, होइन, किन कहाँ जितेन त अहिले, होइन, किनभने अहिले तपाईँको इलामको सवाल भन्छ भने इलाममा चाहिँ सुभाष नेङमाङ जितेको ठाउँ हो, उहाँले पहिले निर्वाचित हुनुहुन्थ्यो, अहिले पनि एउटा कतिपय त भावनाको मत पनि आयो त्यसमा, अरू कुरो उहाँहरूको मतै बढी थियो। र अहिले जनताले चाहिँ आस्ते आस्ते चाहिँ यो बारेमा बुझ्दै पनि छन्, हामीले बुझाउँदै पनि छौँ, किनभने सङ्घीयताले देश कहाँसम्म पुग्यो, होइन, गणतन्त्र आइसके पछाडि कति मन्त्री भए, कतिले रोजगारी पाए भनेको त प्रश्न थाहा छ नि त। त्यस कारणले यो व्यवस्थै, तर तपाईँले यो प्रसङ्ग जोडिरहँदाखेरि हिजो गठबन्धनको तर्फबाट नेपाली कङ्ग्रेस बझाङ लड्या थियो, नेपाली कङ्ग्रेस इलाम लड्या थियो, तर अहिले मतको सरदर हेर्दाखेरि बझाङमा पनि त्यति धेरै फरक देखिएन, उद्देश्य मतको फरक छ, होइन, यी दुई पार्टी एमाले र कङ्ग्रेसले जुन एउटा चाहिँ तपाईँको जनताको मत पाएका छन् नि, अरू पार्टीको हविगत देखिएन भन्ने मेरो तर्क हो कि? खास जित्न त जसले चाहिँ जितोस् नै, यस्तो यो त यस्तो उनीहरू, अनि तपाईँहरू भन्नुहुन्छ ठुला पार्टीप्रति विश्वास छैन, जनताप्रति तृष्णा छ भन्ने अभिव्यक्ति दिनुहुन्छ, तर जनताले तपाईँहरू बताइदिएनन् कि? यस्तो, यसमा के छ भने एउटा कुरो त यिनीहरूले तपाईँको 300 वर्षदेखि किल्ला गाडेर बसेको पार्टी हो यिनीहरू, हेर्नुहोस्, किनभने यिनीहरूको अब ठुला दलले अब हिजोदेखिबाटै अब हरेक गाउँ गाउँ ठाउँ ठाउँमा तपाईँको आफ्नो किल्ला गाड्दै आएका पार्टीहरू हुन्, यिनीहरूको चाहिँ नि मत पकड भएर बसेका छन्, र यो मत पकडलाई हामीले चाहिँ तोड्दैछौँ। अब यो होइन, अब 84 चुनावमा तपाईँले देख्न सक्नुहुन्छ, यो त भन्ने कुरा, यी त सब भन्ने कुरा नै हुन्, त्यो त भन्ने नै हो नि त, मान्छेले भन्ने विश्वास गर्ने अर्को कुरो, तर हामीले विश्वास गरिरहेको छ किनभने जनतामा जुन वितृष्णा चलिरहेको छ आज तपाईँको, भोलि तपाईँले मसँग दिने जवाफ नै आज जे दिइराख्नु भएको छ त्यही जवाफ हुन्छ, हाम्रो त्यहाँनिर चाहिँ तपाईँको पकड थिएन, त्यहाँनिर सङ्गठन राम्रो थिएन, त्यही भएर हामीले जितेनौँ भनेर तपाईँलाई उम्किदिए भयो त? भएन, उम्कि होइन, हामी चाहिँ सङ्गठन विस्तारमा छौँ अहिले,
राष्ट्रपति पार्टीले अहिले हामी चाहिँ एकदम बृहत तरिकाले अहिले हामी भूगत केन्द्रित कार्यक्रममा हामी सबै लागेका छौँ र अहिले हाम्रो चाहिँ अभियान भनेको हामी चाहिँ सङ्गठन विस्तारमा र हामीले पहिलो के भने जनतालाई कतिपय कुरा बुझाउन सकिएन र जनताले बुझ्न पनि चाहेन फेरि किनभने अब रोजगारी भन्छ बेरोजगारी तपाईँको देशमा आक्रमण फैलेको छ हेर्नुहोस् तपाईँको आज पनि तपाईँको विदेश जाने मान्छेहरू लाखौँको सङ्ख्यामा बाहिर गइरहेको छ होइन आज तपाईँको चुनाव जितेर गएका दलका नेताहरूले केही गर्नु सक्ने अवस्था छैन किनभने देशको अर्थतन्त्र छैन हेर्नुहोस् रेमिटेन्सको आधारमा देश बाँच्न परेको छ यो अवस्था जनताले बुझ्छन् हेर्नुहोस् किनभने आज नबुझेका हुन् हामीले बुझाउँदै जाँदा कति बुझ्न पनि चाहेनन् हेर्नुहोस् मैले अहिले तपाईँलाई भनिसकेँ किनभने बुझाउन खोज्दाखेरि मात्र बुझ्न चाहेनन् र अब मान्छेले बुझ्दैछन् किनभने यो के हो त भन्ने बुझ्न लाग्यो नि त त्यस कारणले हामीले ढुक्क छ भने तपाईँहरूलाई विश्वास गर्ने आधार देखिएन यसो तपाईँ हेर्दाखेरि सरकारमा जाने मौका पर्यो भने सरकारमा पनि गइहाल्ने संहिताको विरोध गरे जस्तो पनि गर्ने र संहिताबाट चल्ने जुन चुनावी प्रक्रिया हुन्छ नि त्यहाँ चुनाव लड्न पनि पुग्ने र प्रदेश पनि काहीँ कतै चाहिँ सहयोग गरेर आफूले पोस्ट पाइन्छ भने लिइहाल्ने यो कस्तो खालको चाहिँ तपाईँको द्वेष चरित्र हो राप्रपाको यस्तो यसमा के स्पष्ट जवाफ दिनुहोस् यसमा के हो भने प्रश्न छ कुरा हेर्नुहोस् हामीले यही संविधानलाई मानेर चाहिँ बसिसके पछाडि हामीले चाहिँ चुनावमा जानैपर्छ हेर्नुहोस् किनभने या त हामीले दुईवटा बाटो हो या त हामीले यो संसदै यो चाहिँ यो हामीले संविधानै त्यागेर च्यातेर हामी चाहिँ जङ्गल पस्नु पऱ्यो हेर्नुहोस् या हिजो माओवादी जस्तो 52 सालमा जस्तै माओवादी जङ्गल पसिया थियो त्यसै पस्नु पऱ्यो होइन भने यही संविधानमा बसेर हामी चाहिँ नि सहकार गरेर जानुभन्दा अरू विकल्प के पनि छैन हेर्नुहोस् किनभने हामीले यसलाई के भने आस्ते आस्ते गर्दै गर्दै मत विभाजन गर्दै हामी चाहिँ चुनावमा गई हामी चाहिँ निर्वाचित गएर हामी चाहिँ सङ्घमै प्रदेशमा गएर हामीले यो खारेज गर्न सक्ने उपाय छ त्योभन्दा विकल्प के छ किनभने हामी अब लड्न सक्दैन हामीले अब यो देशले 10 वर्ष तपाईँको जनयुद्ध धानेर आएको देशले यस्तो अवस्थाबाट आएको देशले फेरि जनयुद्ध गर्न सक्दैन नि त त्यस कारणले हामी चाहिँ यही प्रणालीमै यही चुनावमै गएर अहिले भन्ने पनि गरिरहेको छ किनभने फोहोर सफा गर्नलाई हामी डम्पिङभित्रै पस्नुपर्छ भनेर अहिले हामी प्रदेशमा पनि त्यो अनुसारले जस्तोमा देखिरहनु भएको छ जस्तो अब कोशीमा हेर्नुहोस् रापरपालाई नभइकन तपाईँको त्यहाँको सरकारै बन्न सकिरहेको छैन अहिले गण्डकीमा हेर्न सक्नुहुन्छ हजुरले गण्डकीमा रापरपा बिना सरकार धरापमा छ उस्तै भयो भने हामीले चाह्यो भने रापरपाले चाह्यो भने सहयोग नगर्ने भने अहिले त्यहाँ मध्य दिनुसक्छ त्यस कारणले लुम्बिनी त्यस्तै हालत थियो अहिले पनि तपाईँ देख्छौँ त्यस कारणले हामी के हो भने यो व्यवस्था र अवस्था प्रतिकारलाई हामी चाहिँ नि त्यही उसमै संविधानै टेकेर हामीले अवस्था चेन्ज गर्ने हो त्यस कारणले हामी त्यस कारणले चुनावमा जानै पर्छ यही व्यवस्था र यही प्रक्रियाबाट चुनावी मैदानमा उत्रने राप्रपाले अनावश्यक संहितादेखि लिएर अन्य कुरा ठुला कुरा नगरे भन्न होइन त्यो त्यस्तो त्यो त अब हामीले त अब के भने हाम्रो एउटा मुद्दा पनि आफ्नो त्यसको मुद्दा पनि हो र देशको मुद्दा हो यो हाम्रो भन्दा पनि किनभने संहिताले त हेर्नु न तपाईँको हिजो कस्तो अवस्था आज तपाईँको 40,000 जनप्रतिनिधि पाल्न परिरहेको छ हेर्नुहोस् आज आर्थिक कमाइ के छ त न एउटा फ्याक्ट्री छ न कुनै चाहिँ रोजगारीको अवसर छ होइन मात्र के छ भने तपाईँको हामीले विदेशबाट रेमिटेन्स कति आउँछ यो वर्ष यति रेमिटेन्स आयो त्यो वर्ष यति रेमिटेन्स आयो भन्नुभन्दा अरू सहयोग लिने भन्छौँ ऋण हामीले अलि बाँचिरहेको छौँ देश त्यस कारणले संहिता खारेज किन भनेको छ राप्रपाले भने संहितामा सङ्घमा के अरे प्रदेश खारेज किनभने प्रदेशमा जति पनि मन्त्री छन् प्रत्येक 6-6 महिना मन्त्री चेन्ज हुने उनीहरूलाई गाडी चाहिने घोडा चाहिने सुख सुविधा चाहिने तपाईँको एउटा मन्त्रीको तपाईँको पिएदेखि लिएर ड्राइभरदेखि कति खर्च तपाईँ यो खर्च धान्ने अवस्था छैन त्यस कारण हामीले के हो भने संहिता त आवश्यक छँदै छैन हेर्नुहोस् किनभने संहिता देश त बर्बाद बनाइसकेको छ यो संहिता खारेज नभएसम्म देशले ओ लाग्दैन संहिता खारेज हुँदाको दिन तपाईँको देशले पनि किनभने यो पैसा त बच्यो नि त अरबको पैसा बच्यो नि त त्यस कारण त्यो पैसा बचत गर्ने बित्तिकै जनता दुःख पाउँदैन नि त आज तपाईँको हो नि त मान्छे अहिले तपाईँको आगोले कति घर खत्तम भइरहेको छ हिजो तपाईँको जाजरकोटमा भूकम्पले चाहिँ कस्तो अवस्था थियो म पनि त्यहाँ पुगेको थिएँ आजसम्म कति महिना भयो एउटा घर बनाउन सकेका छन् केही सीमित पार्टीका दलहरूका व्यक्तिहरू गएर व्यक्तिगत रूपमा काम गरिरहेका छन् सरकारले खुलेर सहयोग गर्न सकेका छन् बस त्यो जनता त्यो नेपाली जनता होइन नि त गर्नु पर्दैन त्यो किन भएन भन्दा तपाईँको संहिताले गर्दा तपाईँको अहिले पैसा कहाँ गर्छ भन्दा तिनै मन्त्रीलाई मन्त्रालय भागभन्डा तिनलाई तलब गर्दा आज देश त नि ठिक छ चलाउने प्रक्रिया चाहिँ ठिक नहोला त्यसको नेतृत्व गर्ने वर्ग ठिक नहोलान् तर यो व्यवस्था लोकतान्त्रिक परिपाटी संसारकै सबैभन्दा उत्कृष्ट परिपाटी हो तपाईँ जेसुकै भन्नुहोस् चलाउने प्रक्रिया फरक होला अथवा त्यो नेतृत्व गर्ने वर्ग ठिक नहोलान्
लोकतन्त्र भन्दा संसारमा ठुलो तन्त्र कुन हुन सक्छ? म जवाफ दिनुस् त मलाई। यस्तो लोकतन्त्र ठिक हो, त्यसमा नाइ भन्ने होइन, तर लोकतन्त्रको तरिका हुनु पर्यो नि त। यो लोकतन्त्र भनेको लोकतन्त्र भयो के सर? किनभने लोकतन्त्रमा त यस्तो हुँदैन नि त, जनता मरिरहेछ होइन, जनता मरिरहेछ। आज तपाईँको ठिक छ ल ओके, उहाँहरूलाई चाहिँ त्यस्तो लाग्छ भने राजनीति के हो? राजनीति सेवा होइन, राजनीति भने के हो? राजनीति भने त तपाईँ कमिसन भाडो होइन नि त। आज के भयो भने राजनीति भनेर तपाईँको अब सबै सकिएपछि सम्पूर्ण काम गर्ने ढुङ्गा गर्दैदेखि लोट ल सबै सकेपछि अन्तिममा के हो राजनीतिको सहारोले हिँड्ने काम जुन नेताले गरिरहेछन् त्यो गलत छ। हेर्नुहोस् लोकतन्त्र ठिक छ, लोकतन्त्र ठिक छ भन्दैमा जनताले लुट्न पाइनँ नि त। जनताले दिएको कर, आज तपाईँले दिनमा 500 रुपियाँ तपाईँले साँझ एउटा सब्जी किन्नुभयो भने 65 रुपियाँ हामीले चाहिँ कर तिरेछौँ। त्यो 65 कहाँ कहाँ छ भन्दा तिनै जाने प्रदेश स्थानीय तहमा, यिनले पाल्दा ठिक भएको छैन। त्यस कारण किन हामीले के भएको छ भने स्थानीय तहलाई बलियो बनाउने। आज मेयरको पावर कति भन्नु तपाईँ देख्नुभयो नि त, बाल्य अनुसार देखाइसक्यो सबै कुरा। मेयरले चाहियो भने सबै गर्न सक्छ नि त, भनेको यो बिचकिन चाहियो। स्थानीय तहमा बलियो बनाउने, प्रदेश टोटल खारेज गर्ने, ठिक छ, उहाँलाई राख्नु छ भने प्रदेश नाम राख्नु समस्या भएन होइन। जस्तो हिजो तपाईँको अन्य थियो त्यो त्यस्तो राख भयो, तर हामीले के भन्छ त्यत्रो चाहिँ संसद पनि चाहिँदैन र प्रदेश खारेजै गर्दा ठिक हुन्छ। र हामीले के भन्छ स्थानीय तह बलियो बन्नुपर्छ, माथि केन्द्रमा चाहिँ नि सरकार बोलिनुपर्छ। र हामी त अझै भनिदिएका छौँ कि राष्ट्रिय सभा पनि आवश्यक छैनौँ। राष्ट्रिय सभा र प्रदेश सभा के भयो भने यो सबै के भने तपाईँको डम्पिङ साइड भयो क्या। हेर्नुहोस् नेता पाल्नेसँग डम्पिङ साइड, अब तपाईँको सङ्घमा चाहिँ जुन टिकट माग्छ होइन, टिकट दिने सम्भावना छैन, किन त्यो नेता धेरै हुन्छ। भनेपछि के गर्ने भन्दा लगेर प्रदेशमा राखिदिने। यो नेता पाल्ने डम्पिङ साइडभन्दा अरू केही पनि भएन। त्यस कारण यो डम्पिङ साइडले खाली गर्नुपर्छ भन्ने हाम्रो धारणा हो कि। त्यस कारणले यसले के भने राजा बोक्नु पर्ने कारण के हो त? होइन राजामा के हो भने अब बोक्नु पर्ने कारण के छ? तपाईँलाई म बताउँछु, सही जवाब दिनुहोस्। होइन एकदम राइट, तपाईँलाई म भन्छु किनभने आज यो तपाईँको आज यो प्रख्यात टेलिभिजनमा म बोल्दैछु, किनभने मेरो यो आज पहिलो अवसर पनि तपाईँसँग बोल्ने अवसर पनि हो। किन बुझ्न जरुरी छ, हामीले बुझ्न सकि पनि रहेको छैनौँ। किनभने राजा किन हो भने तपाईँको हिजो नेपालको पहिलो राष्ट्रपति को हुनुभयो? रामवरण यादव हुनुभयो। रामवरण यादव उहाँ चाहिँ नि जनताको राष्ट्रपति हुनु भएन, उहाँ चाहिँ नेपाली काङ्ग्रेसको राष्ट्रपति हुनुभयो। त्यस पछाडि विद्या भण्डारी हुनुभयो, विद्या भण्डारी दुई कार्यकाल हुनुभयो। धन्यै उहाँ चाहिँ दुई कार्यकाल हुँदाखेरि एक कार्यकालको पैसा जोगियो। उहाँ कसको हुनुभयो? एमालेको हुनु, त्यो प्रश्न त थाहा छ होइन। एमालेको उहाँ चाहिँ राष्ट्रपति हुनुभयो। आज तपाईँको अहिले रामचन्द्र पौडेल हुनुहुन्छ, सम्मान्य राष्ट्रपति हुनुहुन्छ, उहाँ अहिले कसको हुनुहुन्छ भन्दा नेपाली काङ्ग्रेसको हुनुहुन्छ। यो के हो राष्ट्रपति भन्ने के हो भन्दा सारा नेपालीको हुनुपर्ने होइन, त्यो हुन सकेन पहिलो कुरा। दोस्रो के भयो भने तपाईँको राष्ट्रपति भइसकेको मान्छेलाई तपाईँ अब सक्यो कार्यकाल सकेपछि तपाईँको उहाँलाई घर पठाए के हुन्छ? राज्यले पाल्नु पर्ने काम, उहाँ गरिबी हो, उहाँहरूको घर जग्गा छैन, उहाँहरूको बस्ने ठाउँ छैन, उहाँहरूलाई लगेर आफ्नो घरमा बस्न किन सक्नु? उहाँहरूले ठिक छ उहाँलाई 2-4 सेकुर चाहियो सेकुर दिनुहोस्, तर उहाँलाई चाहिँ कति पाल्नुहुन्छ तपाईँले? त्यस कारणले यो देश धान्न सक्दैन। एकातिर सङ्घले तपाईँको प्रदेश धान खाइरहेको छ, अर्कोतिर राष्ट्रपति उपराष्ट्रपति कति पाल्नुहुन्छ, कतिजना पाल्ने? अब तपाईँको आउने बित्तिकै बिमार हुनुपर्ने होइन, दबाई गरिदिनुपर्ने कि चाहिँ ल केही छैन होला। हिजो कृष्ण प्रसाद भट्टराई जस्तै केही नभएको भए ठिक राज्यले गर्नु पनि पर्छ, उहाँ पनि एउटा नागरिक हो। आज सबै सम्पन्न हुँदाहुँदै चाहिँ राज्यले किन गर्ने? आज त्यही गरिबले तिरेको करको पैसाले उहाँलाई पाल्नु परेको छैन। त्यस कारणले राजा भयो भने फाइदा के भने राजा भयो भने उहाँले चाहिँ एउटा आफ्नो चाहिँ नि खाएर बस्छन्, उहाँले 5-5 वर्ष सार्नै पर्दैन पहिलो। दोस्रो के भने राजा किनभने हामीले राजतन्त्र भनेर राज संस्था भनेका छौँ। राज संस्था यो मान्यमा हो कि हिजोको जुन चाहे जसो जे भने नेपाल बनाएको त हिजो पृथ्वीनारायण शाहले हो, राजाले बनाएको। तपाईँहरू अहिले आएर 200-300 वर्ष पहिलाका विषयलाई लिएर तिनै पृथ्वीनारायण शाहको नारालाई जोड्दै हुनुहुन्छ के? यस्तो त्यसपछिका राजाहरूले के गरे? अनि यस्तो सुन्नुहोस् त्यो कुरा हेर्नु भएको छ तपाईँ? जस्तो तपाईँले उदाहरण, तपाईँको पुर्खा तपाईँ जहाँ बस्नु भएको छ, तपाईँ जहाँ मेरो जहाँ घर छ, मेरो घर त मेरो सम्पत्ति मेरो बाबुको हो नि त, मेरो बाबुको हजुरबाको तपाईँको देश त सेम हो। भनेपछि तपाईँले किन छोड्नु, मैले किन छोड सकिनँ होइन, त्यो पनि छ नि प्रश्न। बाबुले यो देश त जतिसुको जे भन्नु, यो देश त नेपाल त राजाले एकीकरण गरे हो नि त, हो हिजोको दिनमा राजाले के गरे? अब भन्छन् मान्छेहरूले 250 वर्ष, कहाँ 250 वर्ष राजा चलाएर, 105 वर्ष त राजाले चलाए। अब अरू चाहिएन के तोयनाजी? अब 2052 पछि भनौँ न, 52 पछि 63 सम्मको पिरियडलाई हेर्नुहोस् त, के नेपालमा राजा ज्ञानेन्द्रले शासन चलाएका होइनन्? होइन यस्तो, उनको उनको क्रियाकलाप, उनको चाहिँ तपाईँको शैली, उनको तरिकालाई नेपाली जनताले महसुस गरेका छैनन्? यस्तो त्यसमा के छ भने अब
त्यसमा अब विभिन्न फ्याक्ट कुरा बोल्नुस् जनतालाई हरेक कुरा थाहा छ तपाईं राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य हो केन्द्रीय नेतृत्वमा हुनुहुन्छ अहिले पनि जे आज टेलिभिजन बोल्नु पर्छ त्यो सत्य बोल्नुस् यस्तो हुन्छ त्यसमा के भन्दा राजा ज्ञानेन्द्रले गरेका केही कुरामा गलत पनि भयो भन्नै भन्दिन किन हामी बोल्दा सत्य बोल्नु पर्छ थाहा भएको बोल्नु पर्छ तर त्यसमा पनि कमी कमजोरी केही भएकै हो हैन जुन बेला उहाँले चाहिँ हटाउनु भयो सत्ता कब्जा गर्नु त्यो अलिक गलतै थियो हामीले पनि भनिरहेको छौँ र धेरै कुराहरू त चाहिँ राजा ज्ञानेन्द्र पनि एउटा उहाँ चाहिँ एउटा व्यापारी मान्छे व्यवसाय गर्ने मान्छे हो उहाँलाई पनि थाहा थिएन कि आज चाहिँ राज संस्था राजतन्त्र दाई दाजुभाइको चाहिँ सन्तान नाश नष्ट हुन्छ र मैले चाहिँ सत्ता कब्जा गर्नुपर्छ भन्ने उहाँलाई पनि थिएन हेर्नुहोस् त्यो बेलाको एकाएक तपाईँको चाहिँ उहाँको चाहिँ एउटा घटना घट्यो जस्तो घटना गरेपछि उहाँले चाहिँ सत्ता लिनु पनि आवश्यक भयो राजा चलाउनु भयो पछि पनि त जब तपाईँको 62-63 आइपुग्दाखेरि 52 सालदेखि 65 सालसम्म समस्या पऱ्यो त्यसमा हामी चाहिँ त्यसमा केही कुरामा राजा गल्ती भएको छ त्यसलाई स्वीकार्नु त्यो गल्ती गर्यो भन्दैमा तपाईँको छोराले चाहिँ बाउले छोरालाई औँसा दिएन बाउले चाहिँ झगडा गर्नु त बाउले फिट हतम त होइन नि त एउटा स्थान चाहिँ दिनुपर्ने जुन बेला तपाईँको 62-63 सालमा जब तपाईँको द्वन्द्व भयो जब सहकारी गर्ने सवालमा त्यहाँ त केही कुरा त लेखिया छ नि त कसैलाई स्थान दिने सवालमा तपाईँहरू चाहिँ नलाग्नुहोस् के जनतालाई कसरी समृद्ध बनाउन सकिन्छ जनतालाई यो लोकतान्त्रिक परिपाटीमा कसरी स्वदेशमै बसेर काम गर्ने वातावरण सिर्जना गर्न सकिन्छ यो बाटोमा तपाईँहरू किन लाग्नुहुन्न अनि यस्तो हुन्छ त्यो त छँदैछ नि हामी त पटक भनेका छौँ नि त्यसको लागि नै तपाईँको यो अवस्था व्यवस्थै गरिदिनु पऱ्यो यो उसले भएन किनभने यो जुन अहिलेको जुन तन्त्र छ जुन तपाईँको जुन प्रक्रिया छ हिजो तपाईँको माओवादीले के उहाँ जनयुद्ध गराएको थियौँ हिजो माओवादीले यत्रो 17-18 मान्छे मर्ने मराउने काम त भएको हो नि त यो हुँदै गर्दा उहाँको के थियो भन्दा जनताको धन्यवाद भने होइन तपाईँको जनता चाहिँ सुखी भयो भने होइन आज उहाँलाई चाहिँ त्यही सत्ता र शक्तिको आवडमा थियो भने किन त्यत्रो मान्छे मर्ने मराउने काम गरियो त्यो पनि छ नि त त्यस कारणले यो भनेकै जनता र सुख दिने भनेकै त्यही हो नि तपाईँको अब राष्ट्रपति ठाउँमा राजा राखिदिने राजा राखे राजाले तपाईँको राज संस्था हुन्छ संस्थाहरूमा राजा राख्ने हो राष्ट्रपति सेरेमनी राख्ने हामीले चाहिँ तन्त्र भनेको छैनौँ र तपाईँको यो सङ्घ तपाईँ प्रदेश खारेज गर्ने र चाहिँ नि निरन्तर लाने चलाउने पनि यिनीहरूले हो नेपाली काङ्ग्रेस एमाले जोसुकै यिनले चलाउने प्रधानमन्त्री यिनले खाने हामीले चाहिँ भनेको छैनौँ हामीले के भन्छौँ भने हाम्रो देशलाई संविधान केवल राज संस्था चाहियो होइन राज संस्था चाहियो नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ नेपाल एउटा देश हो विश्वको एउटा देश थियो हिन्दू राष्ट्र थियो त्यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ र संहिता खारेज हुनुपर्छ र प्रधानमन्त्री कार्यकाल हुनुपर्छ निर्वाचित हुनुपर्छ मिसन 84 धेरै पार्टीले बक्ने शब्द हो क्या बक्ने काम गर्ने होइन मिसन 84 आउँदैछ हामी चाहिँ सत्तामा जान्छौँ भन्ने बाहेक केही सपना देख्दैनन् राष्ट्रिय प्रजातन्त्र पार्टी के रणनीति बनाउँदैछ अन्त्यमा यस्तो हाम्रो चाहिँ राष्ट्रिय पार्टी रणनीति के हो भने मिसन 84 हामीले भनेका छैनौँ मिसन आज भनेको छ हामीले मिसन आज मिसन भोलि 84 भने कति कति तपाईँको 84 त आज 3 वर्ष भाइ छ 3-4 वर्ष भाइ छ तपाईँलाई हेरौँला नि त तपाईँलाई अवस्था आउँदाखेरि तर के भने आज जनताले खाना पाएको छैन आज जनता त्यहाँ रोइरहेको छ आज जाजरकोटका मान्छे पानी खान पाएको छैन हेर्नुहोस् हिजो म यो रोहिणीमा गएँ रोहिणीमा आगो लगाएर चाहिँ त्यहाँ घर जलेर छ लगभग 40-50 घर जलेर छ तपाईँको 15 घर त केही पनि छैन हेर्नुहोस् त्यहाँको अहिले जनप्रतिनिधि अहिले चाहिँ घुम्न कहाँ गएको छन् मुस्ताङ गएको छन् त्यो घुम्ने बेला अहिले भनेको ए यो गणतन्त्र यो त होइन नि त आखिर जनतालाई धन्यवाद जनता चाहिँ काम गर्छ भन्ने अनि आफ्नो सोझोलाई हिँड्ने होइन नि त समस्या यस्तो भइदियो के वास्तवमा तोयनाजी करिब अन्त्यमा छौँ तपाईँका सांसदहरू पनि सहकारी ठगमा मुद्दा फसेका छन् होइन यहाँ नफसे कोही छैन हरेकको क्रियाकलाप हरेकको चाहिँ शैली देख्दाखेरि नेपाली जनतालाई लाज लाग्छ यो पार्टीले म चाहिँ तपाईँको दुधले नुहाएको हो अरू पानीले नुहाएको हुन् भन्ने खालको एङ्गल दिन जरुरी छैन अन्त्यमा यो बुद्ध सामन्त टेलिभिजन मार्फत तपाईँ के भन्नुहुन्छ यस्तो यो कुरो तपाईँले उठाउनु भयो एकदम राइट कुरो उठाउनु भयो किनभने हामीले के भन्छ भने जो हिजो हाम्रो कार्य समितिको केन्द्रीय कार्य समिति बैठक थियो हिजो समापन भयो पार्टीले निर्णय पनि गरेका छ हामीले अन्य दल जस्तै तपाईँको नाम आइसके पछाडि ठगीमा नाम आइसके पछाडि त्यसलाई चाहिँ लुकाउँछौँ हामीले गर्दैनौँ हाम्रो पार्टीले प्रष्ट भनेको छ उहाँलाई किचनी तपाईँको आफ्नो इष्टमा देखाउनुहोस् क्लियर हुनुहोस् होइन राजीनामा भनेर पार्टीले चाहिँ निष्कासन गरिदिन्छ त्यो भएन भने किनभने त्यो हाम्रो चाहिँ एकदम क्लियर छैन हामी चाहिँ हामी पार्टीमै तपाईँ कारवाही गर्ने तपाईँले देख्नुभयो यो अलिगढमा दुई केस घटेको थियो हामीले कारवाही पनि गऱ्यौँ उहाँहरूलाई के हुन्छ भने हामी एकदम प्रष्ट छौँ हामीले चाहिँ गलतलाई चाहिँ गलत भन्छौँ सहीलाई सही भन्छौँ जनताले बुझ्दैन उहाँहरूको कुरा हो होइन आज तपाईँको टेलिभिजनबाट म भन्दैछु किनभने हाम्रो जस्तो अब जुन केस कुरा आएको छ त्यसलाई हामीले चाहिँ गम्भीर रूपमा लिएका छौँ र राप्रपा त्यस्तो पार्टी हुँदै होइन हामी चाहिँ सत्यको अगाडि लाग्ने हो ठिक छ अब अन्त्यमा बुद्ध सामन्त टेलिभिजन मार्फत के भन्नुहुन्छ होइन मैले अब यो टेलिभिजन मार्फत अब सर्वप्रथम त नयाँ वर्ष 81 को शुभकामना दिन चाहन्छु अन्त अन्त्य लगभग वैशाखको अन्त्य हुँदैछ
र दोस्रो के भने यो टेलिनबाट तपाईहरु आम जनता हो तपाईहरुले चाहिँ यो लोकतन्त्र गणतन्त्र भन्दै जुन हिन्दु भएको छ यसमा समीक्षा गर्न जरुरी छ तब समीक्षा गर्नुस् घर बस समीक्षा गर्नुस् किनभने कहाँ कसले के गर्यो हिजो बुढाले बाले के गरे आमाले के गरे बाले कहाँ भोट हाल्नु नहिन्नुस् किनभने तपाई सचेत नागरिक हो आफ्नो छरछिमेक गाउँमा कुनै घटे घटनाहरूलाई पस्टाउनुस् गाउँमा धेरै घटना छन् एकदम सानसानो घटनाले मान्छे पिरिरहेको छ आज मान्छेले चाहिँ भन्न सकेका छैन विभिन्न कुरामा चाहिँ सामाजिक कार्यमा तपाईँ लाग्नुहोस् र गलत कार्य गर्नलाई खुलेर कुरा गर्नुहोस् होइन त्यस कारणले किनभने यो कुनै पक्ष विपक्ष भन्दा पनि कुनै व्यक्तिपछि नहिँड्नुहोस् भन्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यो समय र संवादको निम्ति यहाँलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु तपाईँलाई धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तोयनाथ लम्सालसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार।